अप्रिल 2021 मा म सिस्टर चेनसँग सुसमाचार प्रचारमा काम गर्दै थिएँ। त्यसमा मलाई केही अनुभव थियो, त्यसैले मैले उनले भन्दा राम्रा परिणाम प्राप्त गर्न थालेँ। काम कसरी गर्दैछु, सम्भावित विश्वासीलाई कसरी बताउँछु, त्यो मैले उनको अघि प्रदर्शन गरिरहेकी थिएँ। म अत्यन्तै निर्दिष्ट कुरा गर्थेँ। सिस्टर चेन छक्क पर्थिन्। एकपटक केही दाजुभाइ दिदीबहिनी भेलामा आएनन्। मैले सङ्गति गरेँ र तिनीहरू सधैँ चाहिँ सहभागी हुन थाले। मलाई थाहा थियो परमेश्वरले नै तिनीहरूको अगुवाई गर्दै हुनुहुन्छ, हृदय छुँदै हुनुहुन्छ। तर भूमिका निर्वाह गरेकी भनेर मैले आफैलाई स्याबासी दिइरहेकी थिएँ। म सिस्टर चेनको अघि धाक लगाउँदै भन्थेँ, मैले परमेश्वरमा भरोसा गरेँ र केही सङ्गति गरेपछि तिनीहरू भेलामा सहभागी हुन माने। उनले तारिफ गर्दै भन्थिन्, धन्य परमेश्वर, तपाईँ सङ्गतिद्वारा समाधानमा सिपालु हुनुहुन्छ। उनले यसो भनेको मलाई मन पर्थ्यो। एकपटक उनले प्रचार गरिरहेकी व्यक्तिको प्रश्नको उत्तर दिन नसक्दा उनी निकै उदास थिइन्। तिनीहरूलाई के भनिरहनु भएको मैले सोधेँ र उनले बेली विस्तार सुनाइन्। त्यसपछि मलाई उनमा अनुभव नभएको थाहा भयो। ती सजिलै प्रश्नहरू थिए र मैले तुरुन्तै समाधान गर्ने थिएँ। मैले उनलाई म कसरी सुसमाचार सुनाउँछु देखाउनु पर्थ्यो। मैले उनलाई प्रभावकारी सङ्गति कसरी गर्ने बताएँ। मेरो कुरा सिस्टर चेनलाई मन पर्यो र उनले आफूमा कमजोरी भएको बताइन् र सहयोग गर्न अनुरोध गरिन्। मैले परमेश्वरमा भरोसा गर्नुपर्छ भनिरहेकी थिएँ, तर मनमा म प्रसन्न थिएँ। मलाई आफूले राम्रो काम गरिरहेकी लाग्यो। एउटा बेलामा एक अगुवाले हामीले हालै के सिक्यौँ भनेर सोधिन्। सिस्टर चेनले उनमा धेरै कुराको कमी छ, उनले उत्तर दिन नसक्ने धेरै प्रश्न देखेको कुरा गरिन्। मैले सङ्गतिको लागि परमेश्वरका वचन छिटो भेटेको उनले बताइन्। अगुवाले मतिर मुस्काउँदै शिर हल्लाइन्। हालैको काममा मैले केही सफलता पाएको मलाई थाहा थियो र मैले मानिसहरूको प्रश्नहरूको उत्तर दिन सक्छु भनेर अगुवालाई भनु लागेको थियो। मैले बीचमा कुरा थपेँ, तिनीहरूका प्रश्नको उत्तर दिनु गाह्रो छ। अगुवाले सोधिन्, कस्ता प्रश्नहरू? मैले मेरो सिप प्रदर्शन गर्न हतार के प्रश्न सोच्ने प्रयास गरेँ। मैले जटिल प्रश्नहरू छनौट गरेँ ताकि मैले कठिन प्रश्नको उत्तर दिन सक्ने अगुवाले सोचुन् र म अत्यन्तै बाठो देखिउँ। त्यसैले मैले मानिसहरूका प्रश्नहरूको उत्तर कसरी दिएँ र अन्त्यमा तिनीहरू कति विश्वस्त भए भनेर हात हल्लाउँदै र आनन्दित हुँदै आफ्नो कुरा सुनाएँ। अवस्थालाई वास्तविकभन्दा जटिल देखाउँदै मैले बढाइ चढाइ गरेँ, मानव अरूले यी समस्या समाधान गर्न सक्दैनन् र सक्ने म मात्र हुँ। अगुवाले मसँग सत्यको वास्तविकता छ, म सर्वोत्कृष्ट सुसमाचारक हुँ भनेर सोचुन् भन्ने म चाहन्थेँ। अगुवा र दाजुभाइ दिदीबहिनीले मेरो तारिफ गरिरहेका थिए र मैले मजा लिइरहेकी थिएँ। सुसमाचार प्रचारबारे सोधेपछि अगुवाले हामीसँग सिद्धान्तबारे सङ्गति गरिन्। उनले केही बोलिसकेपछि मलाई लाग्यो कि मसँग भएको अनुभव मैले बताउनै पर्छ। सङ्गति अघि बढेपछि मैले यो कुरा गर्न पाउँदिन थिएँ। म सबैको ध्यान खिच्न चाहन्थेँ, त्यसैले भने यसमा अझ धेरै कुरा छ। त्यसपछि मैले मेरो अनुभव र कसरी अरूलाई विश्वासमा ल्याउन सकेँ भनेर बताएँ। सबै सहमत देखिए र म झनै उत्साहित भएँ। दाजुभाइ दिदीबहिनीहरूले आफ्नै विचार पनि बताइरहेका थिए, तर मैले ध्यान दिइरहेकी थिइनँ। मलाई तिनीहरूसँग मूल्यवान विचार छैन भन्ने लाग्यो। मैले अरूलाई बोल्ने मौका पनि नदिई आफ्नै दृष्टिकोण बताइरहेँ। म मेरै अनुभव बताउन चाहन्थेँ ताकि अगुवाले मैले कर्तव्यमा सिद्धान्त पालना गर्न सक्छु, मसँग प्रतिभा छ भन्ने सोचुन्।
कुरा गरिरहँदा मलाई मैले धाक लगाइरहेकी भन्ने लाग्यो। त्यसैले मैले मेरो कुराको गतिलाई घटाउन मेरो भ्रष्टता र गल्तीबारे कुरा गर्ने प्रयास गरेँ। तर यो पनि सोच्दै थिएँ कि सबैको लागि व्यवहारिक तरिकाबारे सङ्गति गर्नुपर्छ। यो मेरो अनुभव हो। म धाक लगाउने डरले सङ्गति रोक्न सक्दिनथेँ। त्यो सोचेपछि मैले आफ्नो कुरा जारी राखेँ। त्यसपछि अगुवा र अरूले मेरो कुरामा सहमतिमा शिर हल्लाइरहेको जस्तो देखेँ। मलाई निकै आनन्द लाग्यो। त्यसैले त्यो बेलामा सबैले मलाई मात्रै सुनिरहेका थिए। त्यति मात्रै होइन, भेलाहरूमा मैले आफ्नो नकारात्मक कुरा वा असफलताबारे बिरलै बताउँथेँ। यसले मेरो छवि बिगार्नेछ भन्ने लाग्थ्यो। त्यसैले मैले सफलताको मात्रै कुरा गर्ने गर्थेँ। केही भेलापछि सबैले मलाई सुसमाचारमा सिपालु ठाने र अरू मानिसहरू मेरो भर पर्न थाले। तिनीहरू मलाई धारणामा अल्झेका मानिसहरूसँग बोल्न अनुरोध गर्थे। मलाई त्यो झनै मन पर्यो र सबैको आदर पाउँदा आनन्द लाग्यो। म सोही बानी निकै प्रदर्शन गर्थेँ। कहिलेकाहीँ मलाई यो थाहा हुन्थ्यो, तर धाक नलगाई बस्न सक्दिनथे। त्यसपछि के गर्नुभयो? भन्नुहोस् न। म आफै प्रति प्रसन्न भइरहँदा म माथि परमेश्वरको अनुशासन आइलाग्यो। म धेरै बाधामा पर्न थालेँ र मैले केही पुरा गर्न सकेकी थिइनँ। मैले सोचेँ मैले अरूसँगको सङ्गतिमा धाक लगाउने गर्थेँ र अहिले मेरो प्रयास काममा छैनन्। के परमेश्वरलाई म प्रति घृणा जागेर लुकिरहनु भएको छ? मैले मेरो स्थितिबारे सिस्टर चेनलाई भनेँ र उनले भनिन्, मैले तपाईँलाई चिन्दा तपाईँ धाक लगाउने खालको देखेँ। भेलामा अगुवा हुँदा तपाईँ मात्रै बोल्नुहुन्थ्यो। उनले कुरा सक्नु अघि तपाईँ कुरा काट्नुहुन्थ्यो र म प्रश्न पनि गर्न सक्दिनथेँ। तपाईँको सुसमाचार प्रचारका अनुभव हेर्दा मलाई तल्लो स्तर भएझैँ लाग्छ। त्यो सुन्दा नराम्रो लाग्यो। मेरो धाकले उनलाई बन्धनमा पार्नेछ भनेर मैले सोचेकी थिइनँ। के मैले दुष्कर्म गरिरहेको थिइनँ? म आफ्नो बारे गम्भीर मनन गर्न परमेश्वरको सामने आएँ र मलाई परमेश्वरका यी वचन याद आयो। ओह्रालो लाग्ने सबैले आफैलाई उच्च पार्दछन्, सधैँ आफ्नै बढाइ चढाइ गरिरहन्छन् अनि परमेश्वरलाई हृदयमा राखेका हुँदैनन्। तिमीहरूसँग यसको अनुभव छ? धेरैले सधैँ आफ्नै गवाई दिइरहेका हुन्छन्। मैले यति कष्ट भोगेको छु, यो काम गरेको छु। परमेश्वरले यसरी व्यवहार गर्नुभयो, यी काम लगाउनु भयो। मेरो बारेमा धेरै सोच्नुहुन्छ। अहिले म यस्तो छु र त्यस्तो छु। तिनीहरूले जानेर निश्चित स्वरमा बोल्छन् र निश्चित हावभाव अपनाउँछन्। अन्त्यमा कतिपयले यिनीहरू परमेश्वर हुन् भनी सोच्न थाल्छन्। यो स्थितिमा पुग्दा पवित्र आत्माले तिनीहरूलाई त्यागिसक्नु भएको हुन्छ। तिनीहरूलाई व्यवस्था गरिए ननिकाले पनि तिनीहरूका भाग्य निर्धारित हुन्छ र तिनीहरूले गर्न सक्ने दण्डको पर्खाइ मात्र हो। आमेन। आमेन। मलाई परमेश्वरका वचन मर्मस्पर्शी लाग्यो। मैले परमेश्वरको अगुवाई अनुभव गरिरहेकी थिइनँ। मेरो फाइफुट्टीले परमेश्वरमा घृणा जगाएकोले यो भएको थियो। हो, परमेश्वरको धर्मी स्वभावले उल्लङ्घन सहँदैन। अवश्य। अवश्य। मलाई डर लाग्यो। म त्यही मार्गमा लागिरहे परमेश्वरले त्याग्नुहुन्छ भन्ने मलाई थाहा थियो। मैले यो समाधान गर्न सत्यताको खोजी गर्नु पर्थ्यो। तपाईले परमेश्वरका वचनमा के पढ्नुभयो र कसरी समाधानतिर लाग्नुभयो? हो, मैले ख्रिस्ट विरोधीको खुलासा गर्ने एउटा खण्ड पढेँ। आफ्नै बढाइ गर्ने, तडक भडक देखाउने, आदर पाउन काम गर्ने भ्रष्ट मानव जाति यो गर्न सक्षम छ। यो शैतानी प्रकृतिको वशमा हुँदा निस्किने स्वाभाविक प्रतिक्रिया हो र यो भ्रष्ट मानव जातिको निम्ति सामान्य हो। मानिसहरूले कसरी आफ्नै बढाइ गर्छन्, तिनीहरूले यो लक्ष्य कसरी प्राप्त गर्छन्?
तिनीहरूले कति कष्ट भोगेका छन्, कति काम र आफैलाई समर्पित गरेका छन् र कति धेरै मूल्य चुकाएका छन् भनेर तिनीहरूले गवाई दिन्छन्। मानिसहरूको मनमा उच्च दरिलो स्थान पाउन यी कुराहरूलाई आफैलाई उच्च गराउने पुँजीको रूपमा प्रयोग गर्छन् ताकि मानिसहरूले तिनीहरूलाई सम्मान प्रशंसाका साथै श्रद्धा र अनुसरण समेत गरून्। केवल यही प्राप्त गर्न मानिसहरूले आफैलाई उच्च पार्न धेरै कुराहरू गर्छन्। यो उचित हुनुको प्रकटीकरण हो? पक्कै होइन। तिनीहरू तर्कशक्तिको क्षेत्र बाहिर छन् र तिनीहरूमा शरम छैन। तिनीहरूले परमेश्वरको निम्ति के गरेका छन् भन्ने कुरा शरम बिना गवाइदिन्छन्। तिनीहरूले आफूमा भएका प्रतिभा, अनुभव, सिप, आचरणको तरिका, मानिससँग खेल्न प्रयोग गर्ने माध्यम आदिको तडक भडक पनि देखाउँछन्। आफैलाई उच्च पार्ने र आफ्नै गवाई दिने तिनीहरूको तरिका भनेको तडक भडक देखाउनु र अरूलाई होच्याउनु हो। मानिसहरूले जहिले विलक्षण प्रतिभा मात्र देखुन् भनेर तिनीहरूले आफ्ना कमजोरी, असफलताहरू लुकाउँदै ढोङ गर्छन्। तिनीहरूले नकारात्मक अनुभव गर्दा अरूलाई बताउने आँट गर्दैनन्। तिनीहरूले गर्ने गल्ती लुकाउन सक्दो गर्छन्। तिनीहरूले आफ्नो कर्तव्यद्वारा परमेश्वरको घरलाई गरेको हानिबारे उल्लेख गर्दैनन्, तर तिनीहरूले गरेको सानो योगदान वा प्राप्त गरेको केही साना सफलताहरू देखाउन छिटा हुन्छन्। तिनीहरू कति सक्षम छन्, कति उच्च क्षमता छ, औसतभन्दा कति असल छन्, सो कुरा संसारलाई थाहा नदिई बस्न सक्दैनन्। यो तिनीहरूको आफ्नै बढाइ गर्ने तरिका होइन र? आमेन। आमेन। के परमेश्वरले व्याख्या गर्नुभए जस्तै मैले आफूलाई उचालेकी थिइनँ? मैले परमेश्वरको गवाई दिइरहेकी थिइनँ, तर प्रदर्शन मात्र गरिरहेकी थिएँ। मैले सुसमाचार प्रचारको अनुभवलाई पुँजीको रूपमा प्रयोग गरिरहेकी थिएँ र म बाठी छु सोच्दै प्रदर्शन गरिरहेकी थिएँ। मैले सफलता प्राप्त गर्दा मैले मसँग काम गर्ने सिस्टरको अघि मेरो क्षमताको धाक लगाएँ र उनले असफलताको सामना गरेको देख्दा मैले मेरो अनुभव बताएँ। मैले आफ्नो क्षमता प्रदर्शन गर्दै सधैँ धाक लगाइरहेकी हुन्थेँ। मैले उनलाई सहयोग गर्ने बहानामा आफ्नै धाक लगाइरहेकी थिएँ। म उत्कृष्ट रहेको उनले ठानुन् भन्ने म चाहन्थेँ, तर उनले आफैलाई सीमित गर्न थालिन्। उनले परमेश्वरलाई होइन मलाई भरोसा गरेकी थिइन्। हो। हाम्रो भेलामा अगुवा आउँदा म नै बोलिरहेकी हुन्थेँ। आफूले समाधान गरेको समस्याबारे धाक लगाइरहेकी हुन्थेँ ताकि अगुवाले मलाई आधारको साथ हेरुन् र मैले समस्या समाधान गर्न सक्छु भन्ने सोचुन्। अगुवाले सिद्धान्तहरूका बारेमा सङ्गति गर्दा म उनको कुरा नसकी आफ्नो कुरा राखिहाल्थेँ र मैले कसरी सुसमाचार प्रचार गर्छु भनेर कुरा गर्दै अरूको सम्मान पाउन आफ्नो क्षमता प्रदर्शन गर्थेँ। म साँच्चै घृणित छु भन्ने मैले देखेँ। हो। भेलामा मैले अरूको कुरा काटेर बोल्ने, अरूलाई सङ्गति गर्न नदिने गरेकीले ती भेलाहरू मेरै कार्यक्रम हो जस्ता भए र मैले अरूलाई तिनीहरूका प्रश्न समाधान गर्न वञ्चित गरेँ र मैले परमेश्वरका वचनहरू मनन गर्न र अरूको अनुभव सुन्न सकेकी थिइनँ। अरूले मेरो सम्मान गर्ने गरी कसरी सङ्गति गर्न सक्छु भन्नेमा मात्र ध्यान केन्द्रित गर्थे। भेलाहरूमा मैले त्यति कुरा सिक्दिनँ थिएँ। हो। मेरा गल्ती प्रशस्त छन् भन्ने मलाई थाहा थियो, तर अरूमा भएको मेरो छविलाई नष्ट गर्छु भन्ने डरले म कमजोरी ढाकछोप गर्थेँ र सफलताबारे मात्रै कुरा गर्थेँ। त्यसपछि सुसमाचार समूहका अरूले मलाई आदर र भरोसा गर्थे। मैले तिनीहरूलाई मेरै सामु ल्याइरहेकी थिएँ र म यसप्रति डर रहित र मस्त भएकी थिएँ। मेरो व्यवहारबाट मैले मेरो कर्तव्यमा परमेश्वरलाई सन्तुष्ट गरेकी छैन भन्ने देखेँ। मैले मानिसहरूलाई छल गरिरहेकी थिएँ। हो।
सधैँ आफ्नो प्रदर्शन गर्नु छलपूर्ण कार्य र समस्या हो त म पनि आफ्नो प्रदर्शन निकै गर्थेँ मैले मनन गर्नुपर्छ कस्तो प्रकृतिले त्यस्तो समस्या ल्याउँछ भन्ने तपाईँलाई लाग्छ हो मैले परमेश्वरका वचनहरूको यो खण्ड पढेँ र त्यसले मलाई मेरो प्रकृति र सार बुझ्न सहयोग गरे। म पढ्छु है। हुन्छ केही मानिसहरूले विशेष गरी पावललाई आदर्श मान्छन्। तिनीहरू बाहिर गएर भाषण दिन र काम गर्न मन पराउँछन्, भेलाहरूमा उपस्थित हुन र प्रवचन दिन मन पराउँछन्, अनि मानिसहरूले तिनीहरूलाई सुनेको, तिनीहरूको आराधना गरेको र तिनीहरूका वरिपरि घुमेको तिनीहरू मन पराउँछन्। तिनीहरू अरूको मनमा हैसियत र इज्जत बनाउन चाहन्छन्। यी व्यवहारहरूबाट तिनीहरूको प्रकृति विश्लेषण गरौँ। तिनीहरूको प्रकृति के हो? तिनीहरूले साँच्चै यसरी व्यवहार गर्छन् भने यसले तिनीहरू अहङ्कारी छन् भन्ने देखाउँछ। तिनीहरूले परमेश्वरको आराधना गर्दैनन्। तिनीहरूले अझ उच्च हैसियत खोज्छन् र अरूलाई शासन गर्न र तिनीहरूको मनमा आफ्नो हैसियत राख्न चाहन्छन्। यो शैतानको चिरपरिचित प्रतिरूप हो। तिनीहरूको प्रकृतिको देखिने पक्षहरू अहङ्कार, परमेश्वरको आराधना नगर्नु तर आराधना पाउने चाहना गर्नु कार्य हुन्। त्यस्ता व्यवहारहरूले तिनीहरूको प्रकृतिको स्पष्ट दृष्टिकोण प्रदान गर्न सक्छ। आमेन। आमेन। यसबाट मैले सधैँ धाक लगाउनु अहङ्कारी प्रकृतिको नियन्त्रणमा हुनु भन्ने बुझेँ। सानैदेखि मलाई प्रशंसा पाउन मन पर्थ्यो, त्यसैले मैले जीवनमा खोजी गरेको त्यही थियो। विश्वास प्राप्त गरिसकेपछि समेत धाक लगाउँदै सधैँ त्यसै गर्ने गर्थेँ। कसैले आदरको साथ हेर्दा म अत्यन्तै खुसी हुन्थेँ। म पनि। सुसमाचार प्रचार गर्नु मेरो कर्तव्य थियो। सफलता परमेश्वरको अगुवाईले प्राप्त भएको थियो। म अहङ्कारमा थिएँ र म अनुभवलाई पुँजीको रूपमा प्रयोग गर्थेँ। मलाई म अरूभन्दा सिपालु र प्रतिभावान छु भन्ने लाग्थ्यो। म दाजुभाइ दिदीबहिनीको अघि धाक लगाउने मौका सदुपयोग गर्दै सुसमाचार प्रचारमा म कति सफल छु भन्थे, तर मेरो कमजोरी खुलाउँदिन थिएँ। त्यसैले परमेश्वरको सट्टा दाजुभाइ दिदीबहिनीहरू ममा भर पर्न थाले र तिनीहरूको हृदयमा उहाँको निम्ति ठाउँ थिएन। मानिसहरूको हृदयमा परमेश्वरको पवित्र स्थान हुनुपर्छ, तर मैले अरूलाई मतिर ल्याइरहेकी थिएँ। त्यसैले तिनीहरूको हृदयमा मेरो स्थान थियो। मैले परमेश्वरसँग प्रतिष्ठाको प्रतिस्पर्धा गरिरहेकी थिइनँ र साँचो हो। मलाई अनुग्रहको युगका अहङ्कारी व्यक्ति पावलको याद आयो। तिनले कहिल्यै प्रभु येशू ख्रिस्टलाई उचालेनन्। प्रभु येशूको कामले मानव जातिको लागि के गरेको भन्ने तिनले गवाई दिएनन्। तिनले आफैलाई उचालिरहेका थिए र अरूलाई फन्दामा पारी आफूलाई आदर गर्ने पारिरहेका थिए। हो। उनले अरू प्रेरित भन्दा आफू सानो नरहेको गवाई दिए र आखिरमा आफू ख्रिस्टको रूपमा जिएछु भने, जसले परमेश्वरको स्वभावलाई उल्लङ्घन गर्यो। पावलले निरन्तर अरू मानिसहरूलाई तिनको प्रशंसा गर्न लगाए। यहाँसम्म कि 2000 वर्षदेखि विश्वासीहरूले तिनका वचनहरूलाई परमेश्वरका भनेर विश्वासको आधार र अभ्यास गर्नुपर्ने सिद्धान्तका रूपमा लिँदै आएका छन्। तिनीहरूका लागि तिनका वचनहरू उत्तम छन्। परमेश्वरलाई नामको मात्रै परमेश्वर तुल्याउँछन्। पावल प्रमुख ख्रिस्ट विरोधी बन्न पुगे र तिनलाई परमेश्वरले दण्ड दिनुभयो। ठिक भन्नुभयो। मलाई म पनि पावल जस्तै छु भन्ने भयो। मैले मेरो कर्तव्यमा परमेश्वरलाई उचालिरहेकी थिइनँ। आफ्नो प्रदर्शन गर्दै मानिसहरूको हृदयलाई फन्दामा पारिरहेकी थिएँ। त्यो कसरी कर्तव्य भयो? मैले उद्यम चलाइरहेकी र परमेश्वरको विरोध गर्दै उहाँसँग स्थानको लागि सङ्घर्ष गरिरहेकी थिएँ। त्यो परमेश्वरलाई चिड्याउने कार्य थियो। हो त। त्यो बेला मलाई डर लाग्यो र त्यो खतरनाक रहेको देखेँ। मैले परमेश्वरलाई प्रार्थना गरेँ, हे परमेश्वर, म भ्रष्ट भएर तपाईँको विरुद्धमा जिउन चाहन्न।
मैले फेरि आफ्नो प्रदर्शन गरे, मलाई अनुशासनमा राख्नुहोस्। हे परमेश्वर, मलाई आफ्नो बारे गहन बुझाइ पाउन अगुवाई गर्नुहोस्। आमेन। आमेन। पछि परमेश्वरका वचनहरूको एउटा खण्डले मलाई लज्जित तुल्यायो। तैँले सबै बुझ्छस् भन्ने नसोच। म तँलाई भन्छु, तैँले देखेको र अनुभव गरेको सबै मेरो व्यवस्थापन योजनाको हजारौँ भागको एक टुक्रा बुझ्न पनि पर्याप्त छैन। तँ किन त्यति अहङ्कारी हुन्छस्? तेरो थोरै प्रतिभा र ज्ञान यसुले आफ्नो 1 सेकेन्ड काममा प्रयोग गर्न पनि अपर्याप्त छ। तँसँग कति अनुभव छ? तैँले देखेका र तैँले आफ्नो जीवनभरि सुनेका सबै अनि तैँले कल्पना गरेका कुराहरू मेरो एक पलको कामभन्दा थोरै छन्। तैँले गल्ती नगर्तलेकै जाति हुन्छ। तँ चाहे जति अहङ्कारी बन्न सक्छस्, तर तँ एक प्राणी मात्र होस्। तेरो पेटभित्र जति छ त्यो कमिलाकोमा भएको भन्दा थोरै छ। केही अनुभव प्राप्त गरेको भन्दैमा यसले घमण्ड गर्ने अधिकार दिन्छ भन्ने नसोच। तेरा अनुभव मैले उच्चारण गरेका शब्दको उपज होइनन् र? के तँ ती तेरो आफ्नै परिश्रमको सट्टा दिएका हुन् भन्ने विश्वास गर्छस्? आज म देह बनेको छु भन्ने तैँले देख्छस्, अनि तँमा अधिक विचार र त्यसबाट असीमित धारणा उब्जन्छन्। मेरो देह धारण नभएको भए, तँसँग असाधारण प्रतिभाहरू भएको भए तापनि तँसँग त्यति धेरै अवधारणाहरू हुने थिएन। अनि के यीबाट तेरा धारणा पैदा हुँदैनन्? आमेन। आमेन। साँचो कुरा हो, मसँग सत्यताको वास्तविकता थिएन, केही सिद्धान्त मात्रै थियो। मैले अनुभव बटुले, थोरै काम गरेँ, सबैलाई अनि परमेश्वरलाई समेत व्यवस्था गरेँ। मैले उहाँको महिमा चोरिरहेकी थिएँ। म अत्यन्तै अहङ्कारी थिएँ। सुसमाचार प्रचार गर्दा परमेश्वरले आफ्नै काम अघि बढाइरहनु भएको मलाई थाहा थियो। कहिलेकाहीँ कसैले मलाई उत्तर नआउने प्रश्न गर्थे, त्यसैले म प्रार्थना गर्थेँ। त्यसपछि पवित्र आत्माको अन्तर्दृष्टिले कसरी समाधान गर्ने थाहा हुन्थ्यो। अवश्य नै। कहिलेकाहीँ मैले धेरै कुरा बताएकी हुँदिनथेँ, केवल परमेश्वरका वचनहरू पढेकी हुन्थेँ। अनि मानिसहरूले परमेश्वरको आवाज चिन्थे र उहाँको काम खोजी गर्न तयार हुन्थे। यो उहाँकै वचनको अगुवाईले हासिल भएको र तिनीहरूको हृदय छोइरहनु भएको छ भन्ने मैले देखेँ। अवश्य नै। एकपटक मैले एक सिस्टरको दाइलाई सुसमाचार सुनाएँ। तिनलाई धेरैले सुसमाचार सुनाइसकेका रहेछन्, तर तिनी आफ्ना धारणाहरूको बन्धनमा भएकाले यसबारे जाँच गरेका थिएनन्। मसँग आत्मविश्वास थिएन, तर मैले अनुभवको आधारमा केही तयारी गरेँ। मैले पहिल्यै विचार गरेको कुरा बताउँदा तिनी उदासीन मात्रै बनेनन्, आफ्नो धारणाहरू पनि निकाले। कसरी सङ्गति गर्ने मलाई थाहा थिएन, त्यसैले मैले प्रार्थना गरेँ अनि तिनलाई अगुवाई गर्न परमेश्वरलाई अनुरोध गरेँ। त्यसपछि तिनले गवाहीको भिडियो हेरे र सङ्गतिले तिनको मन छोएर तिनले परमेश्वरको नयाँ कामबारे खोजी गर्ने इच्छा गरे। एकदम राम्रो। म छक्कै परेँ। 30 मिनटको अवधिमा तिनी परिवर्तन भएका थिए। यो मेरो सङ्गतिले होइन, बरु परमेश्वरले हृदय छुनु भएकाले यसो भएको मलाई थाहा थियो। त्यो अवश्य साँचो हो। मेरो कर्तव्यमा मनसाय गलत हुँदा मैले जति चिप्ले घसेर बोले पनि कसैले सुसमाचार स्वीकार्दैनथे। ठिक भन्नुभयो। मेरो अनुभवले मलाई देखाए कि कर्तव्यमा प्रतिभाले सहायक भूमिका मात्रै निर्वाह गर्छन् र ती निर्णयात्मक होइनन्। पक्कै पनि। परमेश्वरको भेडाले उहाँको आवाज सुन्छ। परमेश्वरले पूर्व छनौट गर्नुभएका मानिसहरूले उहाँको आवाज सुन्छन् र यो साँचो मार्ग अनुसन्धान गर्न चाहन्छन्। यदि कुनै व्यक्ति परमेश्वरले चाहनु भएको होइन भने जति राम्ररी बोले पनि काम गर्ने छैन। कुनै वरदान नभए पनि कसैको हृदय ठाउँमा छ र परमेश्वरमा भर पर्छ भने उसले अगुवाई प्राप्त गर्छ र यो त्यसरी सफल हुनेछ। हो। हाम्रा
कर्तव्यमा प्राप्त हुने उपलब्धि साँच्चै पवित्र आत्माको अन्तर्दृष्टि र परमेश्वरका अगुवाईबाट प्राप्त हुन्छन्। नत्र हामीले आफ्नै प्रयासमा जे भने पनि अरूलाई कहिले प्रभाव पार्न सक्दैनौँ। हामी सानो योगदान दिन्छौँ अनि धाक लगाउँछौँ, परमेश्वरको महिमा चोर्छौँ। यो समाजहीन हो। हो त, मलाई म अन्ध थिएँ भन्ने लाग्छ। थोरै उपलब्धिको लागि मैले आफूलाई महिमा दिइरहेकी थिएँ र म घमण्ड गरिरहेकी थिएँ। म साँच्चै लाजविहीन थिएँ। मैले धाक लगाएको कुरा फर्केर हेर्दा नराम्रो महसुस भयो। म अन्धाधुन्दा धाक लगाउने स्वाँगी थिएँ। परमेश्वरले कठिन परिस्थिति नल्याउनु भएको र सिस्टरलाई आलोचना गर्न नलगाउनु भएको भए म आत्मज्ञान बिनाको सुस्त व्यक्तिको रूपमा रहन्थेँ। यो महसुस गरेपछि मैले परमेश्वरको अघि प्रार्थना गरेँ र पश्चाताप गर्ने र धाक लगाउन छोड्ने इच्छा व्यक्त गरेँ। परमेश्वर धन्यवाद। त्यसपछि कसरी प्रवेश गर्नुभयो? के गर्नुभयो? मैले कसरी परमेश्वरलाई उचाल्नुपर्छ र गवाई दिनुपर्छ भन्ने बारे सचेत भई खोजी गरेँ। मैले एउटा खण्ड पढेँ। म पढ्छु है। हुन्छ। परमेश्वरको गवाई दिँदा तैँले उहाँले कसरी न्याय गर्नुहुन्छ? मानिसहरूको स्वभाव परिवर्तन गर्न उहाँले कस्ता परीक्षा प्रयोग गर्नुहुन्छ भन्ने कुरा गर्नुपर्दछ। साथै तिमीहरूले प्रकट गरेको भ्रष्टता तिमीहरूले कति धेरै कष्ट भोगेका छौ। अन्त्यमा तिमीहरू परमेश्वरद्वारा कसरी जित्यौ, तिमीहरूसँग परमेश्वरको कामको कति ज्ञान छ र तिमीहरूले कसरी उहाँको गवाई दिनुपर्छ र प्रेमको ऋण तिर्नुपर्छ भन्ने कुरा गर्नुपर्छ। तिमीहरूले ठोस तरिकाले र सरल बोल्नुपर्छ। खोक्रा सिद्धान्तहरूबारे कुरा नगर, तर व्यावहारिक र वास्तविक बन। तिमीहरूले अनुभव गर्नुपर्ने यसरी हो। आडम्बर देखाउन खोक्रा सिद्धान्त तयार नपार। यसो गर्दा अहङ्कारी र मूर्ख देखिन्छौ। हृदयबाट आउने अनुभवको आधारमा वास्तविक कुराको बढी कुरा गर। यो अरूका लागि फाइदाजनक र तिनीहरूका लागि उपयुक्त देखिन्छ। आमेन। आमेन। परमेश्वरका वचनहरूले मलाई उहाँलाई उचाल्नु भनेको उहाँको काम र स्वभावको गवाई दिनु, आफ्नो भ्रष्टता र विद्रोहीपनबारे र उहाँका वचनको न्यायबाट कसरी आफ्नो बारे सिक्यौँ भन्ने कुरा गर्नु हो। त्यसपछि अरूले विवेक पाउन र परमेश्वरको धार्मिकता साथै उहाँको प्रेम देख्न सक्छन्। तर मैले सुसमाचार प्रचारका सफलताको मात्र कुरा गर्दै आएकी थिएँ। मैले कसरी परमेश्वरको विरोध गरेँ भन्ने बिरलै कुरा गर्थेँ। मैले परमेश्वरको गवाई दिइरहेकी थिइनँ। मैले साँचो रूप प्रकट गर्नुपर्थ्यो। मैले कसरी आफ्नो प्रदर्शन गर्दै आइरहेकी थिएँ खुलासा गर्नुपर्थ्यो। सुसमाचार प्रचार गर्दा भएका समस्या र कमी कमजोरी उदाङ्गो पार्नुपर्थ्यो र आत्माले कसरी अगुवाई गर्नुभयो बताउनु पर्थ्यो। मैले सबै सङ्गति गर्नुपर्थ्यो ताकि अरूले मेरो वास्तविकता र परमेश्वरले कसरी काम गर्नुहुन्छ देख्न सकुन्। त्यसपछि तिनीहरूसँग कर्तव्यमा परमेश्वरको भरोसा, अगुवाई पाउने विश्वास हुने थियो। एकदम राम्रो। जब मैले त्यसरी मन खोलेँ, सबैले मनमा परमेश्वर हुनुहुन्न भन्ने थाहा पाए। तिनीहरू आफ्नो कर्तव्यमा परमेश्वरमा भर पर्न चाहन्थे। त्यसपछि मैले परमेश्वरको वचनको भिडियो हेरेँ। हामी हेरौँ। एकदम राम्रो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। मानिसहरूले परमेश्वरको स्वभावलाई र उहाँसँग जे छ र उहाँ जे हुनुहुन्छ त्यो कुरालाई कसरी चिन्नुपर्छ अनि उहाँको अख्तियार र उहाँको सर्वशक्तिमानता र बुद्धिलाई कसरी चिन्नुपर्छ। परमेश्वरले सारा मानव जाति र सबै थोक माझ कति वर्षदेखि काम गर्दै आउनु भएको छ, के त्यो कसैलाई थाहा छ? परमेश्वरले मानव जाति माझ काम गर्दै र तिनीहरूलाई व्यवस्थापन गर्दै आउनु भएको कति वर्ष भयो, त्यो कसैलाई थाहा छैन। यसको सही आँकडा कसैसँग छैन। परमेश्वरले त्यस्तो कुरा मानिसलाई बताउनुहुन्न। तर यदि शैतानले यो अलिकति गरेको भए
के यसले यसबारे घोषणा नै गर्ने थिएन र? यसले अवश्य नै यस बारेमा घोषणा गर्ने थियो। शैतानले आफूलाई प्रदर्शन गर्न चाहन्छ र यसरी यसले अझै धेरै मानिसहरूलाई छल गर्न र तिनीहरूमध्ये धेरैले यसलाई श्रेय दिउन् भन्ने चाहन्छ। परमेश्वरले यस बारेमा किन बताउनुहुन्न? परमेश्वरको सारको एउटा पक्ष नम्र र गुप्त रहनु हो। नम्रता र गुप्तताको विपरीत के कस्ता कुराहरू पर्छन्? अहङ्कार र तडक भडक। ख्रिस्ट विरोधीहरू शैतानभन्दा फरक हुँदैनन्। तिनीहरूले आफूले गर्ने सानोभन्दा सानो हरेक कुराको बारेमा सबैको अघि धाक लगाउँछन्। तिनीहरूको कुरा सुन्दा तिनीहरूले परमेश्वरको गवाही दिइरहेको जस्तो देखिन्छ। तर तैँले ध्यान दिएर सुनिस् भने तिनीहरूले परमेश्वरको गवाही नदिएको, बरु आफ्नै प्रदर्शन गरेको, आफ्नै शान बढाएको पत्ता लगाउनेछस्। तिनीहरूले भन्ने कुराको मनसाय र सार चुनिएका मानिसहरू र हैसियतको लागि परमेश्वरसँग होड गर्ने हुन्छ। परमेश्वर नम्र र गुप्त हुनुहुन्छ, तर शैतानले तडक भडक देखाउँछ। यसमा कुनै भिन्नता छ? तडक भडक अनि नम्रता र गुप्तता कुन चाहिँ सकारात्मक कुरा हो? नम्रता र गुप्तता। के शैतानलाई नम्र भनेर व्याख्या गर्न सकिन्छ? सकिँदैन। किन? यसको दुष्ट प्रकृति र सारको आधारमा हेर्दा यो काम नलाग्ने फोहोरको टुक्रा हो। शैतानले आफ्नो धाक नलगाउनु त असाधारण कुरा हुने थियो। शैतानलाई कसरी नम्र भनेर भन्न सकिन्छ? नम्र भनेर परमेश्वरलाई भनिन्छ। परमेश्वरको पहिचान, सार र स्वभाव उच्च र आदरणीय छन्, तर उहाँले कहिले पनि त्यसको धाक लगाउनुहुन्न। परमेश्वर नम्र र गुप्त हुनुहुन्छ। उहाँले जे गर्नुभएको छ सो उहाँले मानिसहरूलाई देखाइरहनुहुन्न, तर उहाँले त्यसरी गुमनाम रूपमा काम गर्ने क्रममा पनि मानव जातिले अटुट रूपमा आपूर्ति, भरण पोषण र अगुवाई पाउँछ र यो सबै परमेश्वरले नै बन्दोबस्त गर्नुभएको हुन्छ। के परमेश्वरले यी कुराहरू कहिल्यै पनि प्रकट नगर्नु, तिनको बारेमा कहिल्यै उल्लेख नगर्नु गुप्तता र नम्रता होइन र? परमेश्वरले यी कुराहरू गर्न सक्नुहुन्छ, तर उहाँले कहिल्यै पनि तिनलाई उल्लेख वा प्रकट गर्नुहुन्न। तिनको बारेमा मानिसहरूसँग छलफल गर्नुहुन्न। ठिक त्यही कारणले परमेश्वर नम्र हुनुहुन्छ। तैँले यस्ता कुराहरू गर्न सक्दैनस् भने तँलाई नम्रताको बारेमा बोल्ने कुन अधिकार हुन्छ? तैँले यी मध्ये कुनै पनि कुरा गरिनस्, तैपनि त तिनको बारेमा श्रेय लिने जिद्दी गर्छस्। लाज पचाउनु भनेको यही हो। मानव जातिलाई अगुवाई गर्ने क्रममा परमेश्वरले त्यस्तो महान काम गर्नुहुन्छ र उहाँले सारा ब्रह्माण्डमाथि शासन गर्नुहुन्छ। उहाँको अख्तियार र शक्ति यति विशाल छ, तैपनि उहाँले कहिल्यै पनि मेरो क्षमता असाधारण छ भनेर भन्नुभएको छैन। उहाँले सबै थोकमाथि शासन गर्दै, मानव जातिलाई भरण पोषण र आपूर्ति गर्दै, सारा मानव जातिलाई एकपछि अर्को पुस्तासम्म बढिरहन दिँदै उहाँ सबै थोकमाझ गुप्त रहनुहुन्छ। उदाहरणको लागि हावा र घामको उज्यालो वा मानव अस्तित्वको लागि चाहिने सबै भौतिक कुराहरूलाई लिऊँ, तिनीहरू सबै नरोकिइकन अघि बढिरहन्छन्। परमेश्वरले मानिसको भरण पोषण गर्नुहुन्छ भन्ने कुरामा कुनै सन्देह छैन। त्यसकारण यदि शैतानले कुनै राम्रो कुरा गर्यो भने के यो चुप लागेर चर्चाहीन नायकको रूपमा रहने थियो? कहिल्यै रहने थिएन। ठिक त्यसै गरी मण्डलीमा यस्ता कतिपय ख्रिस्ट विरोधीहरू छन् जसले यसभन्दा पहिले केही खतरनाक काम गरेका, बलिदानहरू गरेका र कष्ट सहेका छन् र जो जेल पनि परेका हुन सक्छन्। कतिपय यस्ता पनि छन् जसले परमेश्वरको घरको कामको एउटा पक्षमा एकपटक योगदान दिएका थिए,
तिनीहरूले यी कुराहरू कहिल्यै पनि बिर्सदैनन्। तिनीहरूलाई यसको लागि आफू जीवनभरिको श्रेय पाउन योग्य छु जस्तो लाग्छ। तिनीहरूलाई ती कुरा जीवनभरिको पुँजी हुन् भन्ने लाग्छ। यसले मानिसहरू कति नीच छन् भन्ने कुरा देखाउँछ। मानिसहरू साँच्चै नीच छन् र शैतान निर्लज्ज छ। परमेश्वरलाई नम्रता र गुप्तपनले मलाई लाज भयो। परमेश्वर सर्वोच्च हुनुहुन्छ, तर पनि उहाँ देह बन्नुभयो र पृथ्वीमा आउनुभयो अनि मानव जातिलाई मुक्ति दिनुभयो। उहाँले धेरै सत्यताहरू व्यक्त गर्नुभए पनि कहिले धाक लगाउनुहुन्न। उहाँ चुपचाप मानव जातिको रेखदेख गरिरहनुहुन्छ। परमेश्वरको सार अत्यन्तै दयालु छ। हजुर, म धुलोको कण हुँ, अरू केही होइन। तर मैले परमेश्वरसँग ठाउँको सङ्घर्ष गर्दै प्रशंसाको मर्यादा गरिरहेँ। अरूले मेरो प्रगति नदेख्लान् भनेर म सानो उपलब्धिको धाक लगाइहाल्थेँ। स्पष्टै छ परमेश्वरले सबै गर्नुहुन्छ र म सहकार्य मात्रै गर्छु। मैले परमेश्वरको महिमा चोरिरहेकी थिएँ। मेरो वरदान र क्षमता प्रदर्शन गरिरहेकी हुन्थेँ। म मानिसहरूलाई परमेश्वरबाट टाढा लगी बहकाउन चाहन्थेँ। यसबारे जति सोचे त्यति लज्जित भएँ। परमेश्वरको लागि यो घिनलाग्दो थियो। म अब त्यस्तो व्यक्ति बन्न चाहन्न। त्यसपछिका बेलामा मैले पहिले जस्तो सफलताको कुरा गर्न छोडेँ। बरु परमेश्वरको गवाई दिन्थेँ। मलाई असफल तुल्याउने मेरो भ्रष्टता अनि परमेश्वरको अगुवाईबारे बढी कुरा गर्न थालेँ, ताकि मैले सिद्धान्त र अभ्यास मार्ग सिक्न सकूँ। मैले मेरो मनसायको पनि विश्लेषण गरेँ र खुलस्त कुरा गरेँ, ताकि अरूले परमेश्वरको धार्मिकता र म भ्रष्ट हुँ देख्न सकुन्, मेरा असफलताबाट पाठ सिकुन्। परमेश्वर धन्यवाद। कहिलेकाहीँ मलाई प्रदर्शन गर्न मन लाग्थ्यो, तर त्यो थाहा भएपछि म प्रार्थना गर्थेँ र आफूलाई त्याग्थेँ। त्यस्तो अभ्यास थालेपछि मलाई राम्रो महसुस भयो। परमेश्वर धन्यवाद। परमेश्वरको न्याय र सजायले मेरो जीवनलाई कसरी लाभ दिन्छ त्यसको साँचो अनुभव गरेँ। मैले परमेश्वरको प्रेम र मुक्तिको स्वाद चाखेँ। परमेश्वरलाई धन्यवाद होस्। तपाईँको सङ्गतिले मलाई भ्रष्टता समाधान गर्ने मार्ग दिएको छ। परमेश्वरलाई धन्यवाद होस्। धन्यवाद होस्।